अस्ट्रेलियामा क्रिकेटको घमासान, नेपालले प्रतिष्ठित टप एन सिरिज खेल्ने। दर्शकबिन नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियाको डर्बिनमा आयोजना हुने प्रतिष्ठित टप एन टी20 सिरिज खेल्ने पक्का भएको छ। उत्तरी क्रिकेट सङ्घ एनटीले सोमबार विज्ञप्ति मार्फत प्रतियोगितामा 11 टोलीको सहभागिता रहने जनाएको हो। अगस्त 14 देखि 24 सम्म चल्ने यस सिरिजमा नेपालले पाकिस्तान ए र बङ्गलादेश ए जस्ता बलिया एसियाली टोलीको सामना गर्नेछ। यसका साथै अमेरिकाको माइनर लिग विजेता शिकागो किङ्सम्यान र अस्ट्रेलियाको चर्चित बिग्यास लिगका हर्ट हरिकेन्स, पर्थ स्कोचर्स, एडिलेड स्ट्राइकर, मेलबर्न स्टार तथा मेलबर्न रेनेगेड्सका एकाडेमीका टोलीहरू पनि सहभागी रहनेछन्। दुई स्थानीय टोली पनि प्रतिस्पर्धामा रहनेछन्। यो महत्त्वपूर्ण प्रतियोगिता अक्टोबर 1 देखि 17 सम्म ओमानमा हुने टी20 विश्वकप 2026 को एसिया छनौटका लागि नेपाली टोलीको सशक्त तयारी र अग्नि परीक्षा रहनेछ।